दर्शकबिन फिल्म जेरी अन टप को निर्माण पक्षले केन्द्रीय भूमिकामा देखिन लागेका नायक अनमोल केसीको लुक्स रिलीज गरेको छ। केही दिन अगाडि फोटोसुट गरेको निर्माण पक्षले हिजो अनमोलको लुक्स रिलीज गरेको हो। एउटा आँखा चिम्लिएका अनमोल चक्लेटी अवतारमा देखिएका छन्। उनको लुक्स हेर्दा उनी फिल्ममा चुलबुले भूमिकामा रहेको बुझ्न सकिन्छ। सरोज नेउपाने र दीपक भण्डारीको निर्माणमा तयार हुन लागेको यो फिल्ममा अनमोल केसीको साथमा आँचल शर्मा र जसिता गुरुङ मुख्य भूमिकामा छन्। फिल्मलाई त्रिकोणात्मक कथामा निर्माण गर्न लागिएको हो। फिल्मलाई सुयोग गुरुङले निर्देशन गर्दैछन्। फिल्मको हाल प्री प्रोडक्सनको काम भइरहेको छ। फिल्म जेरी अन्टपको छायाङ्कन साउन्डबाट गर्ने तयारी यसको निर्माण पछिको छ। फिल्मलाई लुक्ला, मुस्ताङ, काठमाडौँ लगायतका स्थानमा छायाङ्कन गरिनेछ। फिल्मका क्रिएटिभ निर्माता रोहित अधिकारी हुन् र पछिल्लो समय चलचित्र जेरी अन्टपको एकदमै चर्चा भइरहेको छ। दर्शकबिन तपाईँहरू कतिको एक्साइटेड हुनुहुन्छ त चलचित्र जेरी अन्टपमा आँचल, जसिता र अनमोललाई एकसाथ हेर्नको लागि कमेन्ट सेक्सनमा कमेन्ट गर्न नभुल्नुहोला। साथै यस च्यानलका भिडियोहरू मनपर्छ भने च्यानललाई पनि सब्सक्राइब गर्न नभुल्नुहोला। साथै साइडमा रहेको बेल आइकनलाई पनि प्रेस गर्न नभुल्नुहोला। हस् त अहिलेलाई बिदा चाहन्छु, फेरि अर्को भिडियोमा भेटौँला। धन्यवाद। जय नेपाल।